दर्शकवृन्द नमस्कार, म हुँ ज्योतिषी एवं वास्तुविद रविन्द्र पराजुली। यहाँहरूमा आज नयाँ नयाँ विषयवस्तुको जानकारी र आम जनमानसले चाहेको विषयवस्तुको जानकारी लिएर हामीहरू उपस्थित हुने गरेका छौँ। आज पनि त्यस्तो महत्त्वपूर्ण विषयवस्तुको जानकारी यहाँहरूमा आज लिएर म उपस्थित भइसकेको छु कि तपाईँ हाम्रा घरमा, तपाईँ हाम्राका आफन्तमा विभिन्न व्यक्तिहरू यति धेरै चिन्तित हुनुहुन्छ, जीवनमा धन सुख शान्ति ऐश्वर्य प्राप्त गरेर पनि मनमा एक प्रकारको डर त्रास चिन्ताले यहाँ हामीहरूलाई छोडेको छैन। त्यस्तो महत्त्वपूर्ण कुरा के होला त, त्यो जान्नको लागि यहाँले यो भिडियोलाई अन्त्यमसम्म हेरिदिनुहोला र त्यो दोष शान्ति, त्यो दोष र दोषका उपायहरू पनि यहाँहरूमाझ लिएर उपस्थित भएको छु म। आउनुहोस् शुभारम्भ गरौँ। तपाईँ हाम्रो घरमा छोराछोरीको विवाह नभएर हामीहरू चिन्तित भइरहेका छौँ। छोराछोरीलाई पढे लेखेर ठुलो बनाइसक्दा पनि योग्य वरको छनौट गर्न पाएका छैनौँ, योग्य वधुको छनौट गर्न पाएका छैनौँ। जीवनमा छोराको बिहा कस्तो केटीसँग होला, कुन घर परिवारसँग कुटुम्बसँग नाता जोडिएला, त्यस्तै छोरीको कस्तो घरमा विवाह गर्न पाइएला, कहिले विवाह होला र विवाह नभएर तपाईँ छोराछोरीको विवाह नभएर दिक्क भइरहनु भएको छ भने एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा, संसारमा जो कोही हर कोहीले चाहन्छ कि केटाले संसारको सबैभन्दा राम्रो श्रीमतीमा बिहा गरौँ र केटीले चाहन्छे संसारको सबभन्दा राम्रो योग्य र कुशल पढे लेखेको श्रेष्ठ वर म प्राप्त गरौँ। यस्ता व्यक्तिहरूका लागि के उपाय गर्नाले छिटो विवाह हुने र आफूले सोचेको जस्तो वर प्राप्त हुने, यो विषयवस्तुमा कुराकानी गर्न गइरहेको छु। र तेस्रो टिप्स यहाँहरूमाझ लिएर आएको छु, सन्तान प्राप्ति गर्नको लागि मानिसले आफैले घरमै बसेर के उपाय अपनाउँदाखेरि, के उपाय कुन साधना नित्य केही समय गर्नाले हामीहरू पुत्र नै प्राप्त गर्छौँ, सन्तान नभएका व्यक्तिलाई सन्तान प्राप्त हुन्छ, छोराछोरी र विशेष गरेर पुत्र प्राप्तिको पनि म यहाँहरूमाझ केही उपाय लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। भिडियो कस्तो लाग्छ यहाँले अन्त्यमा जानकारी अवश्य पनि दिनुहोला। आउनुहोस् शुभारम्भ गरौँ। एक नम्बर, छोराछोरीको विवाह भएको छैन र विवाह गर्न नसकेर चिन्तित हुनुहुन्छ भने के गर्ने? सबभन्दा पहिला एक नम्बरमा, तपाईँ छोराछोरीको विवाह नभएर चिन्तित हुनुहुन्छ भने छोराछोरीलाई घरको पूर्व दक्षिण र पश्चिमको कोण यानि कि नैऋत्य कोणमा आजै बेड राखेर सुताइदिनुहोला। दक्षिण र पश्चिमको कोण नैऋत्य कोणमा तपाईँले छोराको विवाह भएको छैन भने छोरालाई लिएर सुताउनु होला, बेडरुम त्यहाँ बनाइदिनु होला र छोरीको विवाह नभएर चिन्तित हुनुहुन्छ भने नैऋत्य कोणमा लगेर छोरीको बेडरुम बनाइदिनु होला र यहाँले विचार गर्नुहोला यहाँको छोराछोरीको विवाह 3 महिनाभित्रमा हुनेछ, भएन भने हामीहरूसँग यहाँले प्रत्यक्ष भेटेर हामी यहाँले प्रतिकार पनि गर्न सक्नुहुनेछ। दुई नम्बर, यदि विवाह नभएर चिन्तित हुनुहुन्छ भने जन्मकुण्डली विश्लेषण अवश्य पनि गराउनु होला कि जन्मकुण्डलीमा त्यस्ता योगहरू हुन्छन्, सामान्य माङ्गलिक योग, वैधव्य योग, द्विर्विवाह योग र विलम्ब विवाह योगहरू हुने गर्छन्। सप्तम स्थानमा शनि बस्नाले, द्वितीय स्थानमा शनि बस्नाले, त्यस्तै माङ्गलिक योगहरू निर्माण हुनाले छोराछोरीको विवाहमा केही धेरै विघ्नबाधाहरू र विलम्ब योगहरू आइरहेका हुन्छन्। ती विलम्ब योगहरू दोष शान्ति गर्नका लागि विभिन्न उपायहरू छन्। हामी यहाँहरूले हाम्रै युट्युबमा पनि हेर्नुभयो भने विभिन्न माङ्गलिक दोषका शान्तिहरू, घट विवाह, कुम्भ विवाह, त्यस्तै गरी चाहिँ अस्वस्थ विवाह, विष्णु प्रतिमा विवाह र कालसर्प दोष शान्ति लगायत विभिन्न उपायहरू हामीले यहाँहरूलाई युट्युबकै भिडियो मार्फत पनि बताइसकेका छौँ। ती दोषहरू शान्ति गराउनुहोस्, अवश्य पनि छिटै विवाह हुनेछ, 3 महिनादेखि 6 महिनासम्म विवाह हुनेछ। र विवाह गर्नको लागि यदि कुनै पनि केटाले राम्री केटी चाहन्छ भने उसले यो मन्त्र जप गर्नुहोला, ओम पत्नी मनोरमाम देही मनोवृत्ता अनुसारणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम। यो मन्त्रलाई नित्य 3 महिनासम्म जप गर्नाले उसले सत्कन्या असल कन्या प्राप्ति गर्छ, रूप लावण्य ऐश्वर्यले युक्त ज्ञान गुणले सम्पन्न रूपशीलले सम्पन्न कन्या प्राप्त गर्दछ। यदि कुनै पनि नारी कन्या योग्य वर प्राप्तिको लागि चिन्तित छिन्, कस्तो श्रीमान प्राप्त होला, कहाँ प्राप्त होला, कहिले प्राप्त होला, म संसारमा सबभन्दा राम्रो पति चाहन्छु भन्ने नारीहरूले यो मन्त्रको नित्य 3 महिनासम्म जप गर्ने गर्नुहोला, सकेसम्म धेरै यो मन्त्रलाई जप गर्नुहोला। ओम कात्यायनी महामाये महायोगी नदीश्वरी नन्द गोप सुतम देही पति मे कुरुते नमः। यो मन्त्रलाई धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईँले संसारको सबभन्दा श्रेष्ठ भगवान् कृष्ण जस्तै वर प्राप्त गर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण जिज्ञासा यहाँहरूलाई लागेको र हामीहरूलाई पनि धेरैभन्दा धेरै सोध्ने, प्रश्न, फोन आउने, मेसेज आउने एउटा जिज्ञासा यहाँहरूमाझ लिएर उपस्थित भएको छु यही भिडियोको माध्यमबाट। यदि तपाईँहरूको जीवनमा सन्तानको अभाव भइरहेको छ
र सन्तान प्राप्तिमा विलम्ब छ र डाक्टरले पनि सन्तानको लागि कुनै बाधा दोष छैन भनिरहँदा पनि किन सन्तान भइरहेको छ नि यो जिज्ञासा छ भने सबभन्दा पहिला त यहाँले डाक्टरसँग देखाउनुस् त्यस्तै ज्योतिषीसँग देखाउनुस् कुण्डलीका विभिन्न ग्रह गोचरले सन्तान का विलम्ब प्राप्तिका लागि सन्तान नभएका व्यक्तिहरूका लागि विभिन्न दोषहरू बताएका छन् कसैलाई लघु रुद्री गराउनाले कसैलाई हरिवंश कथा सुन्नाले कसैलाई शतचण्डी लगाउनाले सन्तान प्राप्ति भएका उदाहरणहरू पनि तपाईँ हाम्रा समाजमा प्रशस्त छन् आज म यहाँहरूलाई घरैमा बसेर अरूले थाहा नपाइकन केही उपाय गर्नाले अरूलाई थाहै नदिइकन सन्तान प्राप्ति हुने विषयवस्तुको जानकारी लिएर आएको छु त्यो यदि तपाईँ सन्तान चाहनुहुन्छ यानि कि विशेष गरेर छोरा चाहने व्यक्तिहरूको लागि हाम्रो पुरुष प्रधान समाज भएको कारणले छोराको धेरै खोजी हुने गर्छ दर्शकबिन त्यस्ता व्यक्तिहरूले यो मन्त्रलाई नित्य जप गर्नुलाई दिनको कम्तीमा 108 पटक ओम देवकी सुत गोविन्द वासुदेव जगतपति देही मे तनयम कृष्ण त्वामहम शरणागत कृष्ण भगवानको बाल गोपालको अगाडि मूर्ति राखेर यो मन्त्रलाई दिनको 108 पटक यहाँले जप गर्ने गर्नुभयो भने यहाँको 6 महिना वर्ष दिनमा आफ्नो इच्छा पूर्ण भएर गर्भमा भगवानको कृपा प्राप्त हुनेछ र यहाँलाई सत् सन्तान सत्पुत्र प्राप्त हुने योग बन्दछ दर्शकबिन यहाँलाई यो भिडियो कस्तो लाग्यो यहाँलाई यो भिडियोको बारेमा अन्य केही थप जिज्ञासा र केही भिडियोको बारेमा कमेन्टहरू छन् भने यहाँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला हामीहरू सदा सर्वदा यहाँहरूको प्रतिक्रियाको आशा गर्दछौँ र यहाँलाई यो भिडियो मनपर्छ र यो सत्य जस्तो लाग्यो भने यहाँले व्यवहारमा प्र्याक्टिकल गरेर हेर्न पनि सक्नुहुनेछ दुःख कष्टमा परेका लागि सहयोग गर्नु नै हाम्रो धर्म हो र अन्य थप जानकारीको लागि यहाँहरूले हामीहरूसँग प्रत्यक्ष स्क्रिनमा दिएको फोनमा नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुनेछ भने विशेष गरेर विशेष परामर्शको आशा राख्नुहुन्छ भने चावेलगण स्थानको पूर्ववर्ती दिग्दर्शन ज्योतिष एवं परामर्श केन्द्र रहेको छ त्यो कार्यालयमा आएर ठिक दिनको 3 बजेपछि यहाँहरूले हामीहरूसँग परामर्श लिन सक्नुहुनेछ त्यस्तै गरी वास्तु ज्योतिष कर्मकाण्ड र विभिन्न संस्कृत क्षेत्रका ज्ञान यहाँहरू ज्योतिष पढ्न चाहनुहुन्छ भने कर्मकाण्ड पढ्न चाहनुहुन्छ भने योग्य ब्राह्मण एउटा निष्ठामा बसेको ब्राह्मण चाहनुहुन्छ भने त्यस्तै चाहिँ पुराण वाचन गराउन चाहनुहुन्छ भने हामीहरूसँग योग्य विद्वान एउटा आचरणमा बसेका गुरुहरूको पनि अभाव छैन त्यस्ता ब्राह्मणहरूद्वारा अनुष्ठानीहरूका घरमा आएर ग्यारेन्टीका साथ अनुष्ठान गराउन हामीहरू सक्षम व्यक्तिहरू पठाउनेछौँ र वास्तु परामर्श नवग्रह शान्ति लगायत कालसर्पदोष माङ्गलिक शान्ति यी यावत समस्याहरू समाधानको लागि पनि स्वदेश तथा विदेशबाट हामीहरू माझ सम्पर्क गर्न सक्छौँ हुनेछ हामीहरूले प्रत्यक्ष अनलाइनको मार्फतबाट यी संस्कारहरू गराउँदै आइरहेका छौँ आजको दिन यहाँहरूमा आज सबैको मङ्गल होस् सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः यहाँहरूमाझबाट म बिदा चाहन्छु हस्त ओम अस्तु